आज हामीले नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा एउटा महत्वपूर्ण कदम अगाडि बढाएका छौं। भ्रमण वर्ष 2020 को सचिवालय र गैर आवासीय नेपाली संघको बीचमा भ्रमण वर्षलाई सफल बनाउन गर्ने कामहरूको सन्दर्भमा सहयोगको आदान प्रदान र कामहरूको आदान प्रदानका विषयमा एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ र त्यो समझदारी पत्र एकअर्काको बिचमा आदान प्रदान भएको छ। म यसको निम्ति भ्रमण वर्ष 2020 सचिवालय साथै गैर आवासीय नेपाली संघका सम्पूर्ण मित्रहरूलाई नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट धन्यवाद भन्न चाहन्छु। साथै हालै मात्र सम्पन्न भएको 9 विश्व सम्मेलनबाट निर्वाचित हुनुभएका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, पदाधिकारी साथीहरू, यस्तै विभिन्न क्षेत्रका संयोजक, सहसंयोजकहरू, सदस्यहरू, सबै जति पनि निर्वाचित हुनुभयो, एउटा लोकतान्त्रिक विधिबाट तपाईँहरू निर्वाचित हुनुभएको छ र यहाँहरूको आगामी समय, आगामी कार्यकाल अत्यन्तै सफलताका साथ सम्पन्न हुनेछ भन्ने विश्वासका साथ म अध्यक्षजी लगायत सबै मित्रहरूलाई यहाँहरूको सफलताको निम्ति शुभकामना र निर्वाचित हुनुभएकोमा बधाई ज्ञापन गर्न चाहन्छु। भ्रमण वर्ष 2020 को घोषणा भएपछि हामीले यसको तयारीमा सिङ्गो मुलुक यसको तयारीमा जुटिरहेको छ। अब धेरै समय छैन, करिब 2 महिनापछि 2020 हामी प्रवेश गर्नेछौँ। 20 लाख पर्यटक नेपाल जस्तो मुलुकका लागि, जहाँ हामी विश्वमा जाँदा सबैले चर्चा गर्ने नेपाल जस्तो एउटा प्राकृतिक हिसाबले सुन्दर, सांस्कृतिक हिसाबले विविधतायुक्त र नेपाली जनताको जुन एउटा हस्पिटालिटी, स्वागत गर्ने, सम्मान गर्ने एउटा संस्कार छ, त्यस हिसाबले 20 लाख पर्यटक नेपाल आउने त्यति ठुलो महत्त्वाकाङ्क्षी योजना होइन। तर पनि नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा राम्रोसितले चिनाउन नसक्दा, हाम्रा प्राकृतिक सांस्कृतिक सम्पदाहरूको यथोचित रूपमा प्रचार प्रसार हुन नसक्दा र सिङ्गो हाम्रो मुलुक पर्यटन प्रबन्धन र पर्यटन व्यवसायलाई स्थापित गर्दै पर्यटन क्षेत्रबाट नेपालको अर्थतन्त्रलाई मजबुत बनाउने दिशामा यथेष्ट ध्यान दिन नसक्दा हामीलाई यो सङ्ख्या पनि कता कता अलिकति हाम्रो लागि बोझ जस्तो भएको जस्तो महसुस भएको छ। तर म अघि कुमारजीले र अरू साथीहरूले पनि भन्नु, हामीभन्दा पनि साना मुलुकहरू, हामी जस्तो प्राकृतिक र सांस्कृतिक हिसाबले प्रचुर सम्भावना नभएका मुलुकहरू पनि पछिल्ला दिनमा पर्यटकीय दृष्टिकोणले असाध्यै अगाडि आएका छन्। त्यस अनुभवबाट हेर्ने हो भने नेपालमा पर्यटकहरूको सङ्ख्या अत्याधिक रूपमा वृद्धि हुन त्यति ठुलो समय पनि लाग्दैन। त्यसलाई सहयोग पुर्याउने उद्देश्यले नै 2020 हामीले भ्रमण वर्ष भनेका छौँ। तर म सम्पूर्ण गैर आवासीय नेपाली सङ्घसँग आबद्ध विश्वभरिका सङ्घ संस्था र सदस्य मित्रहरूलाई भन्न चाहन्छु, 2020 हाम्रो भ्रमण वर्षको सम्पूर्ण अभियान समाप्त हुँदैन। यो 2020 लागि मात्रै होइन, 2020 हाम्रो थालनी हो। म यो कुरा यहाँहरूलाई भन्न चाहन्छु। त्यसपछि हामी सल्लाह गर्छौँ, नेपाल सरकार हामी छलफल गर्छौँ, गैर आवासीय नेपालीहरूसँग पनि छलफल गर्छौँ। कमसेकम पनि हाम्रो आउने दशक एउटा नेपाल पर्यटन भ्रमण वर्षको दशकको रूपमा हामीले मनाउनुपर्छ। त्यसो भयो भने मात्रै हामीले जुन लक्ष्य राखेका छौँ पर्यटन क्षेत्रबाट वार्षिक कम्तीमा पनि 10% हाम्रो कुल आयमा, जिडिपीमा 10% यसको योगदान पुर्याउने लक्ष्य राखेका छौँ र आउने यो 15 पञ्चवर्षीय योजनाको समाप्ति हुँदा प्रत्येक वर्ष कम्तीमा पनि 35 लाख पर्यटक नेपाल घुम्नेछन् भन्ने अपेक्षा हामीले राखेका छौँ। यदि यसलाई एउटा दशकको रूपमा मनायौँ, यसलाई एउटा उत्सवको रूपमा मनायौँ र देश बाहिर रहनुभएका 50 लाखभन्दा बढी प्रवासी नेपालीहरू यसमा सक्रियताका साथ जुट्नुभयो, देशभित्र हामी सरकार र म चाहिँ विभिन्न स्टेक होल्डरहरू चाहिँ एकताबद्ध ढङ्गले जुट्यौँ भने मलाई लाग्छ कि 35 लाख पर्यटकहरू प्रत्येक वर्ष आउन
दस प्रतिशत हाम्रो जिडिपीमा यसको योगदान पुर्याउन र प्रत्येक वर्ष कम्तीमा पनि डेढदेखि दुई लाख मानिसहरूलाई रोजगारी थप गर्ने पर्यटन क्षेत्रबाट यी लक्ष्यहरू हासिल गर्न त्यति टाढाको विषय होइन। त्यस कारणले मलाई विश्वास छ कि आजको यस समारोहबाट हाम्रा यी लक्ष्यहरूमा पुग्नको निम्ति हाम्रो एकताबद्ध प्रयत्न हुनेछ भन्ने आजको प्रतिबद्धता हो जस्तो मलाई लाग्छ। त्यसपछि यो बीचलाई सफल बनाउनको लागि गैर आवासीय नेपालीहरूको तर्फबाट के कस्तो अभियान सुचारू हुनेछ भन्ने कुरा हामीले अघि लिखित रूपमै यहाँहरूको बिचमा प्रस्तुत गरिसकेका छौँ र त्यसमा हस्ताक्षर पनि भइसकेका छ। अब यो कपी, यो हस्ताक्षर कपी हामी विश्वभरिका जहाँ जहाँ हाम्रा नेपाली कूटनैतिक नियोगहरू छन्, राजदूतावास छ, महावाणिज्य दूतावास छ, कन्सुलरहरू छन्, पर्यटन दूतहरू छन्, जति पनि विदेशमा हाम्रा चाहिँ व्यक्ति अथवा संस्थाहरू जो नेपालको प्रतिनिधित्व गर्छन् उहाँहरू सबैको जानकारीको लागि हामी तुरन्त यसलाई चाहिँ प्रेषित गर्नेछौँ। त्यसले गर्दा यहाँहरूसँग उहाँहरूको समन्वय हुनेछ भन्ने विश्वास मैले लिएको छु। साथै हामीले विश्वका विभिन्न देशहरूबाट पर्यटन प्रबन्धनका निम्ति पर्यटन बोर्डका विशेष दूतहरू पनि नियुक्ति गर्ने विगतदेखिको प्रचलन छ। यो वर्ष हामी 2020 भ्रमण वर्षको सद्भावना दूत गुडविल एम्बेसडरहरू पनि विभिन्न ठाउँमा नियुक्ति गर्नेछौँ। त्यसको निम्ति म अध्यक्षज्यू लगायत सबै गैर आवासीय नेपाली साथीहरूलाई भन्न चाहन्छु, विगतमा एक किसिमले त्यसको नियुक्तिहरू हुँदै आयो, यसपटक हामीले सम्पूर्ण देशहरूबाट सम्बन्धित देशका हाम्रा नेपाली दूतावासहरू मार्फत कूटनैतिक नियोग मार्फत त्यसको सिफारिस मागेका छौँ। त्यसो भयो भने अझ ज्यादा यो आधिकारिक हुनेछ, अथेन्टिक हुनेछ र त्यसले सम्बन्धित देशको कूटनैतिक नियोगसँग उहाँहरूको एनआरएनसँग उहाँहरूको चाहिँ समन्वय हुनेछ भनेर त्यो ढङ्गले सिफारिस मागेका छौँ। त्यसमा आवश्यक सहयोग गर्न म एनआरएन गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू लगायत सम्बन्धित देशका राष्ट्रिय कमिटीहरू, राष्ट्रिय समितिहरूलाई पनि सम्बन्धित देशका हाम्रा दूतावासहरूसँग समन्वय गरेर उपयुक्त व्यक्तिहरूको सिफारिस पठाउनु पनि म आजको कार्यक्रममा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म हाम्रो देशको अवस्थाको कुरा छ, हामी सबै नेपाली हौँ, जहाँ बसे पनि हाम्रो देश कस्तो छ भन्ने थाहा सधैँ छ। तर म यति मात्रै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रा प्रयत्नहरू इमान्दारिताका साथ अगाडि बढेका छन्। हामी यी समस्यालाई टुलुटुलु हेरेर बसेका छैनौँ। हामीसँग एउटा बलियो जननिर्वाचित सरकार छ, केन्द्रमा मात्रै होइन कि प्रदेश र स्थानीय तहमा झन्डै 40,000 जनप्रतिनिधि आज जनताबाट चुनिएर क्रियाशील छन्। हाम्रो लोकतन्त्र एकदमै तल आधारभूत तहबाट स्थापित हुँदै आएको छ, लोकतान्त्रिक प्रक्रियाहरू बलियो हुँदै आएका छन्, नेपालमा जनउत्तरदायी संस्थाहरू निर्माण हुँदै आएका छन् र जनताप्रति जवाबदेहिता बढ्दै गएको छ र यसले अवश्य पनि हाम्रो देशको काम गर्ने तरिकामा यसले केही न केही बदलाव ल्याउनेछ, सुशासनमा केही न केही बदलाव ल्याउनेछ। हाम्रा विकास निर्माणमा जुन खालका ढिलाइहरू छन्, ढिलासुस्तीहरू छन्, अलिकति लापरवाही प्रवृत्ति छ, यसले जननिर्वाचित निकायहरूको अनुगमन बढ्दै जाँदा त्यसमा पक्कै पनि सकारात्मक सुधार हुनेछन् र आगामी केही वर्षभित्र हामी भौतिक संरचनाको हिसाबले पनि एउटा उत्कृष्ट मुलुक बन्न सक्छौँ भन्ने मलाई विश्वास छ। यद्यपि हामीसँग साधन स्रोतका केही अभावहरू छन्, पर्याप्त मात्रामा प्राविधिक जनशक्तिको अभाव छ, पर्याप्त मात्रामा आर्थिक परिचालन गर्ने क्रममा केही समस्याहरू छन्, तर त्यसका बावजुद पनि हाम्रो कमिटमेन्ट छ, हाम्रो प्रतिबद्धता छ, इमानदारिताका साथ हाम्रो प्रतिबद्धता छ। हामीलाई हरेक दिन सम्माननीय प्रधानमन्त्रीजीले यस विषयमा हामी मन्त्रीहरूलाई र हाम्रो प्रशासनिक निकायलाई पटक पटक घचघच्याइरहनु भएको छ, निर्देशन दिइरहनु भएको छ, छिटो छिटो गर्नुहोस् भनेर भनि नै रहनु भएको छ र उहाँको एउटा ठुलो अपेक्षा छ कि उहाँको आफ्नो कार्यकालमा एउटा समृद्ध नेपाल र सुखी नेपालीको जुन अभियान हामीले अगाडि बढाएका छौँ तर त्यसले एउटा सार्थकता लियोस् भन्ने हाम्रा प्रधानमन्त्रीजीको अपेक्षा रहेको छ, म त्यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसो हुँदा हामी एउटा द्रुत गतिमा पूर्वाधारको विकासमा लागेका छौँ, खास गरी पर्यटन क्षेत्रको पूर्वाधार कनेक्टिभिटीसँग जोडिन्छ, हवाई कनेक्टिभिटीसँग जोडिन्छ। यहाँहरूलाई म विश्वासका साथ भन्न चाहन्छु, अब केही वर्षभित्र हाम्रा थप अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आउँदैछन्। गौतम बुद्ध विमानस्थल हामी सकेसम्म 2020 मार्चबाट सुचारू गर्ने प्रयत्नमा लागिरहेका छौँ। त्यसको अर्को एक वर्षपछि
पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल पनि सञ्चालनमा आउनेछ, त्यसमा पनि हामी लागेका छौँ। यो केही वर्षभित्र नै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि हाम्रो चाहिँ सञ्चालनमा ल्याउने गरी अघि सचिवजीले भन्नुभयो, केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग हाम्रो नेगोसिएसनको प्रक्रिया अन्तिम चरणमा पुगिरहेको छ। त्यसरी यस हिसाबले हेर्ने हो भने हाम्रो हवाई कनेक्टिभिटी आउँदा केही वर्षभित्र यहाँहरूले महसुस गर्ने गरी नै सुधार हुनेछ। जति पनि एनआरएनको साथीहरू आउनुहुन्छ, एयरपोर्टमा उत्रिनुहुन्छ अथवा विदेशबाट मलाई फोन गर्नुहुन्छ, हाम्रो काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थाको बारेमा टिप्पणी गर्नुहुन्छ, म उहाँहरूको टिप्पणीलाई सम्मान गर्छु। तर सँगसँगै हाम्रा बाध्यताहरू, किनकि सानो ठाउँमा धेरै पहिले बनेको एयरपोर्ट, त्यसलाई फराकिलो गर्ने लिमिटेसनहरू, खास गरेर त्यसको अवस्था, यी तमाम कुराले कतिपय हामीले चाहेर पनि त्यहाँ हुने अवस्था छैन। त्यस कारणले नयाँ वैकल्पिक विमानस्थल निर्माणमा हामी जाँदैछौँ। त्यसैले अहिले भएको त्रिभुवन विमानस्थललाई पनि व्यापक हिसाबले स्तर उन्नति गर्ने, खास गरिकन यो अन अराइभल भिसा लिने प्रक्रियामा केही समय लागेको कुरा धेरैले टिप्पणी गरिरहनु भएको छ, त्यो सत्य पनि हो। तर हामी एकपल्ट सोचौँ, हामीले अमेरिकाको भिसा लिनु पऱ्यो भने यी नेपालमै एम्बेसी छ, तर कमसेकम हामीलाई 15 दिन लाग्छ। हामीले कुनै युरोपियन मुलुकको भिसा लिनु पऱ्यो भने हाम्रो पासपोर्टमा चाहिँ प्लेन चढेर दिल्ली पुग्छ र मात्रै अनि यहाँ फेरि भिसा लागेर आउँछ, लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, हामी आफै पनि भोगेका छौँ यो। तर त्यस हिसाबले हेर्ने हो भने अराइभल भिसा चाहिँ हामीले दिएको एउटा स्पेसल प्रिभिलेज हो, त्यो अतिरिक्त सुविधा हो कुनै पनि मुलुकका लागि। उहाँहरू सम्बन्धित देशहरूबाट, सम्बन्धित नियोगहरूबाट हाम्रो भिसा लिएर आउन सक्नुहुन्छ, तर कमसेकम पर्यटकहरूलाई धेरै असुविधा नहोस् भनेर एयरपोर्टमै हामीले अन अराइभल भिसाको पनि व्यवस्था गरेका छौँ। तर म यहाँहरूलाई भन्न चाहन्छु, हामी त्यसलाई सुधार गर्ने प्रयत्नमा छौँ। कमसेकम अनलाइन फर्म भर्ने व्यवस्था हामीले गरेकै छौँ, अब अनलाइन पेमेन्ट सिस्टम पनि छिटै हामी सुरु गर्छौँ। त्यसले गर्दा एयरपोर्टमा जसले भिसा लिन चाहनुहुन्छ उहाँहरूले थप लाइन बस्नुपर्ने, थप झन्झट बिहोर्नुपर्ने कुरा अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। हामी त्यो प्रक्रियामा जाँदैछौँ। साथै हाम्रो इमिग्रेसन पनि विगतभन्दा सुधारेको अवस्थामा छ, अझै पनि यो इमिग्रेसनलाई अझै स्मार्ट बनाउने अभियानमा हामी छौँ। रेटिनाको फोटो खिच्नेदेखि लिएर रेटिनाको चेकदेखि लिएर हाम्रा पासपोर्टहरूको चेकिङ सिस्टम लगायतका कुरामा ठुलो ड्रास्टिक चेन्ज हुने अवस्था छ। त्यो प्रक्रिया अन्तिम चरणमा पुगिरहेका छ। एयरपोर्टमा लगेजको सिस्टम, छिटो लगेज प्राप्त गर्ने कुराहरू, अहिले एभरेजमा आधा घन्टामा लगेज प्राप्त हुन्छ, कुनै कुनै 1 घन्टा लाग्ला, कुनै कुनै 15 मिनटमा पनि होला, भइ पनि रहेका छ। तर एभरेजमा हामीले त्यहाँ स्याम्पलिङ गर्दाखेरि एभरेजमा आधा घन्टामा लगेज प्राप्त गर्ने अवस्था छ। तर कहिलेकाहीँ के हुन्छ भने एयरपोर्ट असाध्यै पिक आवरमा हुन्छ, यहाँहरूलाई हाम्रो बाध्यता कति बेला थाहा छैन, त्यस कारणले त्यो भन्नुहुन्छ। बाध्यता के छ भने ठुल्ठुला एयरपोर्टहरूमा पनि इमिग्रेसनमा प्रति घन्टा 700 मानिसहरूले सर्भिस लिन्छ, हाम्रो एयरपोर्टमा जनरली 1300 मानिसहरूले सर्भिस लिन्छ। जब 8 बजेदेखि 11 बजे बेलुका हुन्छ, त्यो टाइममा करिब 2300 मान्छेलाई हामीले सर्भिस गर्नु पर्छ, सबभन्दा पिक आवर हो त्यो। 8 बजेदेखि 11 बजेभित्र तपाईँ डिपार्चरमा जानुभयो अथवा अराइभलमा जानुभयो भने त्यो असाध्यै भिडभाड हुन्छ, अस्त व्यस्त नै हुन्छ, एक किसिमले त्यहाँका कर्मचारी बिचरा असिन पसिनै भएर काम गरिरहेको हुन्छ, त्यस्तो अवस्था छ हाम्रो, त्यो पिक आवर हो। तर तपाईँ दिउँसोको जस्तो 11 बजेपछि 5 बजेभित्र आउनुभयो भने फेरि एकदम हल्का हुन्छ, छिटो इमिग्रेसन क्लियर हुन्छ, छिटो लगेज क्लियर हुन्छ, त्यो अवस्था छ हाम्रो। त्यसैले हामी यो अन्तर्राष्ट्रिय उडानहरूलाई पनि हल्का समयमा ज्यादा प्रोत्साहन गर्न कोसिस गरेका छौँ। सबै आउनु खोज्छन् पिक आवरमा, किनभने उहाँहरूको इन्टरनेसनल कनेक्सनको कुराहरू हुँदो रहेछ। त्यसैले प्रायः सबै रातिको समयमा यहाँबाट जानुभयो भने उता चाहिँ बिहानबाट युरोप अथवा अमेरिकाको कनेक्सन हुने भएको हुनाले प्रायः जहिले पनि जुनसुकै एयरलाइन्स पनि हामीसँग रातिको टाइममा पनि आउँछ, राति 11 बजे 12 बजेको टाइममा पनि आउँछ, 8 बजेपछि। त्यसो भन्नाले यस्ता केही समस्याहरू जो यहाँहरूलाई सूचना नभएर पनि यहाँहरूले कहिलेकाहीँ कमेन्ट गरिदिनुहुन्छ, त्यस्तो समस्याहरू छन्। हाम्रो काठमाडौँमा आइसकेपछि अथवा नेपाल प्रवेश गरिसकेपछि हाम्रा जहाजहरू होल्डमा बस्छन्, त्यसको पनि केही बाध्यता छ, किनभने हाम्रो एयरपोर्ट जम्मा एउटा मात्रै रनवे छ,
हाम्रो काठमाडौँको भूगोलले र त्यहाँको जमिनको अवस्थितिले अर्को धरनमा थप्न सकिँदैन भन्ने प्राविधिकहरूको विश्लेषण छ, उहाँहरूको निष्कर्ष छ। त यही धरनवेलाई पनि अझै ज्यादा कसरी हामी जहाजहरू होल्ड नहोस् भन्नका निम्ति कोसिस गरेका छौँ, त्यसमा मूलत हामीले उत्तर दक्षिण दुवै साइडमा ट्याक्सी वेलाई धरनवेसँग जोड्ने हो भने करिब हाम्रो जाने अर्को 3-4 मिनट बचत हुने रहेछ। त्यो हामीले सबै हेरिसकेका छौँ र अब छिटै त्यो ट्याक्सी वेलाई रनवेसँग जोड्ने प्रक्रिया पनि हाम्रो अगाडि बढ्छ। आउने 2-3 महिना 5-6 महिनामा त्यो काम कम्प्लिट हुन्छ, त्यसले माथि जहाजहरूको होल्ड गर्ने प्रक्रियालाई कम गर्नेछ। साथै हामीले के सोचिरहेका छौँ भने अब काठमाडौँबाट साना ट्विनेटर जहाजहरूलाई बाहिर पठाउने, काठमाडौँबाट भन्दा पनि हाम्रा प्रदेशका राजधानीहरूबाट उहाँहरूले सर्भिस गर्ने र काठमाडौँभित्र चाहिँ ठुला जहाजहरूको मात्रै प्रवेश होस् भन्ने खालका सोचाइ पनि हामी बनाइरहेका छौँ, हामी छलफल गरेका छौँ। यसले यो एयरपोर्टलाई अझै बढी छिटो स्मार्ट बनाउने क्रममा सहयोग पुग्छ। त्यहाँ चाहिँ खास गरिकन ट्याक्सीहरूको सर्भिसमा, अरू यातायातको सर्भिसमा जुन खालका अस्तव्यस्तताहरू होलान्, केही कमजोरी होलान्, त्यसलाई पक्कै पनि हामी सुधार्ने प्रक्रियामा छौँ। यहाँहरूलाई म त्यो कुरा भन्न चाहन्छु। साथै हामी यो 2020 लक्षित गरिकन एयरपोर्टको साजसज्जा, त्यसको ब्युटिफिकेसनमा पनि ध्यान दिएका छौँ। यसलाई एउटा चाहिँ बुटिक एयरपोर्टको रूपमा बनाऊँ। काठमाडौँ एयरपोर्टमा झर्ने बित्तिकै कुनै पनि विदेशीले हाम्रो कला, सभ्यता, संस्कृति त्यहाँ देख्न सकोस् भन्नका निम्ति त्यसको ब्युटिफिकेसनमा पनि हामी लागिरहेका छौँ र त्यो क्रम पनि अगाडि बढ्दैछ। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो, अन्तर्राष्ट्रिय ठुल्ठुलै देशका एयरपोर्टहरूको पनि अवस्था त्यस्तै छ। तर त्यसबाट हामी सन्तोष लिने होइन, हामी अगाडि बढ्छौँ। पक्कै पनि म यहाँलाई त्यो कुरा राख्न चाहन्छु। र यी आज जति पनि समझदारी पत्रहरूमा हस्ताक्षर भएका छन्, यो तपाईँहरू एउटा नेपालीहरूकै संस्था हुनुको नाता पक्कै पनि भ्रमण वर्ष 2020 सफल बनाउनु यहाँहरूको पनि दायित्व छ, जवाबदेहिता छ। त्यसमा हामी सबैले बुझेकै छौँ, यो भ्रमण वर्ष सफल बनाउने र नेपाल सरकारको पनि एउटा महत्त्वपूर्ण स्टेक होल्डर गैर आवासीय नेपाली सङ्घ हो, त्यो हामीले त्यस ढङ्गले बुझेका छौँ। त्यस ढङ्गले यहाँहरूले आफूलाई विगतमा स्थापित गर्दै आउनुभएको छ, चाहे भूकम्प पछाडिको परिस्थितिमा होस्, चाहे बाढी पहिरो पछाडिको परिस्थितिमा होस्, मानवीय सहायताका निम्ति, अरू चाहिँ भौतिक पूर्वाधारको विकासका निम्ति पछिल्ला दिनमा यहाँहरूका जलविद्युत लगायतका विभिन्न क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा जुन लगानीहरू बढाइराख्नु भएको छ, यसले हामी उत्साहित भएका छौँ कि अब विदेशमा बस्ने नेपालीहरू पनि एउटा ठुलो पूर्वाधारको क्षेत्रमा लगानी गर्न सक्ने क्षमता योग्य साथीहरू बन्नु भएको छ भन्ने आधारमा हामीले खुसी व्यक्त गरेका छौँ। साथसाथै त्यति मात्रै होइन, गैर आवासीय नेपाली सङ्घ यो भ्रमण वर्ष 2020 मूल आयोजक समितिको सदस्य पनि हो, सदस्यको रूपमा पनि यहाँहरू हुनुहुन्छ, स्वयं उहाँ तपाईँहरू आयोजक पनि हो। त्यसो हुनाले यसलाई सफल बनाउने काममा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। त्यहाँ एक दुईवटा खालि अनुरोध छन् अध्यक्षज्यू मार्फत, यहाँहरू आयोजक सदस्य भएको पनि नाताले यहाँहरूले कुनै खास पदाधिकारीमध्ये कसैलाई भ्रमण वर्ष 20 मुख्य फोकल पोइन्ट तोकिदिनु भयो भने हामी उहाँसँगै बढी सम्पर्क सम्बन्ध गरेर चाहिँ अगाडि बढ्न सक्छौँ। अध्यक्षज्यू हुँदै हुनुहुन्छ तर तपाईँको आफ्नो कार्यव्यस्तता हुन्छ, विश्वभर घुमिरहनु पर्ने होला, तर तपाईँले पदाधिकारीमध्ये कसैलाई फोकल पोइन्ट तोकिदिनु भयो भने उहाँसँग हाम्रो भ्रमण वर्ष सचिवालयले नियमित रूपमा चाहिँ हाम्रो भ्रमण वर्ष सचिवालयमा पनि एनआरएन डेस्क हुन्छ, उहाँहरूको बिचमा एउटा रेगुलर सम्पर्क सम्बन्ध हुनेछ। साथै देश देशमा पनि एनआरएन आफै त्यहाँ राष्ट्रिय कमिटी छँदैछ, तर त्यो राष्ट्रिय कमिटीले भ्रमण वर्ष 20 निम्ति एउटा स्पेसल टिम बनाइदियो भने राम्रो हुने थियो। स्पेसल टिम चाहिँ नि बनाएर उहाँहरूलाई यस विषयमा जिम्मा दिने, ठुला देशहरूमा विभिन्न सहरमा पनि त्यस्तो टिम बनाइदिने, सानो देश छ भने एउटा टिम बनाइदिनु भयो भने, र त्यसको नामावली तर कमसेकम उहाँ त्यो कमिटीको संयोजकको सम्पर्क हामीले पायौँ भने उहाँहरूसँग सिधै पनि हामी हाम्रो भ्रमण वर्ष सचिवालयले सम्पर्क र समन्वय गर्छ। हामीले भनेका छौँ प्रत्येक दूतावासमा, महावाणिज्य दूतावासमा हाम्रो चाहिँ भ्रमण वर्षको डेस्क हुनेछ। त्यो सर्कुलर हामीले हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित देशका दूतावासहरूलाई गरेका छौँ। तर त्यहाँ अघिल्लो अध्यक्ष भुवनजीसँग भएको समझदारीमा एकजना भोलिन्टियर स्टाफ, यदि उहाँ भोलिन्टियरले हुनसक्छ अथवा उहाँहरूलाई केही पारिश्रमिक दिएर हुनसक्छ, एकजना स्थायी खालको स्टाफ त्यहाँ भयो भने राम्रो हुने थियो भनेर भुवनजीसँग भन्दाखेरि उहाँले चाहिँ
गया आवश्यक नेपाली संघबाट त्यो व्यवस्था मिलाउँछौँ भन्नुभएको थियो. यदि त्यो कुरा सम्भव भयो भने अघि हामीले त्यो एमओयूमा पनि लेखेका छौँ त्यो ज्यादै राम्रो हुनेछ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु. त्यसै गरिकन अन्य कार्यक्रमहरू 2020 जनवरीमा जनवरी 1 हामी यहाँ नेपालमा शुभारम्भ गर्दैछौँ. हाम्रो दूतावास भएका विश्वभरिका सबै देशहरूबाट पर्यटन मन्त्रीहरूलाई हामी आमन्त्रण गर्दैछौँ नेपालमा त्यो दिन. र एउटा चाहिँ टुरिज्म मिनिस्ट्रीहरूको कन्क्लेभ पनि आयोजना हुन्छ यहाँ. अब त्यसको निम्ति यहाँहरूले सम्बन्धित देशका पर्यटन मन्त्रीहरूसँग हाम्रो चाहिँ कोअर्डिनेसन गरिदिनु भयो भने हामी छिटै उहाँहरूलाई इन्भाइटेसन लेटर यही हप्ताभित्र पठाउँछौँ. त्यो दूतावासले पनि जानकारी हुन्छ. यहाँहरूले पनि त्यसमा आवश्यक फलोअप गरिदिनु भयो, समन्वय गरिदिनु भयो भने राम्रो हुनेछ. र हामीले के भनेको छौँ भने 2020 जनवरी 1 जनवरी 1 चाहिँ ज्यादा विदेशमा बिदा भएको हुनाले उहाँहरू आफ्नो काममा बिजी हुनुहुन्छ होला विदेशीहरू. त्यस कारणले 1 उपयुक्त दिनमा विश्वभरि नै नेपाल भ्रमण वर्षको शुभारम्भ हुनेछ. वासिङटन डिसीदेखि दिल्लीसम्मका हाम्रा चाहिँ एम्बेसीहरूमा ती सबै ठाउँमा त्यसैले त्यो कार्यक्रमलाई भव्य बनाउनको लागि हामीले भनेका छौँ सम्बन्धित देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, मन्त्रीहरू, सांसदहरू, स्थानीय जनप्रतिनिधिहरू, ट्राभल, त्यसपछि टुर, त्यसपछि यो चाहिँ ट्रेड लगायतका विभिन्न क्षेत्रमा काम गर्ने त्यो देशका सङ्घ संस्थाहरूलाई समेत प्रतिनिधित्व बोलाइकन एउटा भव्य शुभारम्भ समारोह गर्नको निम्ति हामीले हाम्रा एम्बेसीहरूलाई भनेका छौँ. त्यसमा यहाँहरूको पुरा सपोर्ट चाहिन्छ. त्यहाँको जनसहभागिता जुटाउने क्रममा होस् अथवा त्यहाँको हाम्रो एम्बेसीलाई सपोर्ट गर्ने क्रममा होस्, इन्भाइटेसन लेटरहरू चाहिँ विभिन्न पुर्याउने र प्रतिष्ठित मानिसहरू त्यहाँ आउन् भन्ने क्रममा होस्, यहाँहरूको पुरा सपोर्ट चाहिन्छ. मलाई थाहा छ एनआरएमको प्रचार विङ पनि छ विभिन्न ठाउँमा, आफ्नो प्रचार विङ छ, पत्रकार साथीहरू पनि हुनुहुन्छ. तपाईँहरूको सपोर्ट त्यस्तोमा हुन्छ कि 10 सगरमाथा चढेका विदेशीहरू हुनसक्छ, उहाँहरूको 1 मिनट 1.5 मिनटको चाहिँ नै उहाँहरूको भनाइहरू युट्युबमा राख्न पाइयो भने धेरै राम्रो हुन्छ. त्यस्तै सेलिब्रेटीहरू हुन्छ, बलिउडका चाहिँ हलिउडका ठुल्ठुला कलाकारहरू, कसैको पर्सनल रिलेसनमा पनि त्यस्ता व्यक्तिहरू हुन्छ, उहाँहरूले नेपालको बारेमा 2 शब्द बोलिदिनु भयो भने धेरै राम्रो हुन्छ. कोही ठुल्ठुला पोलिटिसियनहरू नेपाल घुमेर जानुभएको छ, उहाँहरूले नेपालको बारेमा बोलिदिनु भयो, त्यसलाई हामीले युट्युबमा राख्यौँ, हाम्रो चाहिँ भ्रमण वर्षको वेबसाइटमा राख्यौँ, त्यसले ठुलो महत्त्व राख्छ. त्यसैले यस्ता खालका अभियानहरूमा यहाँहरूको साथ सहयोग हुनसक्छ, धेरै कम खर्चमा तर म्यासिभ प्रभाव पार्न सक्ने कामहरूमा हामी राख्नेछौँ.